नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. आगामी चैत 26 गतेसम्म चुनावी तालमेलबारे रिपोर्ट बुझाउन गठबन्धनको निर्देशन। प्रतिवेदनपछि उम्मेद्वारको मापदण्ड तय गर्ने समितिको तयारी। वर्तमान सरकारले देश बर्बादीतिर धकेलिरहेको एमाले अध्यक्ष ओलीको दाबी। सरकार तुरुन्तै ढल्नुपर्नेमा जोड। रुसले युक्रेनको सबैभन्दा ठूलो एयरबेसमा बम आक्रमणले विमान र आसपास क्षेत्रमा पूर्ण रूपमा ध्वस्त। र नेपालमा पहिलो पटक एक्रोबिक टेबल टेनिसको सुरुवात। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सत्तारूढ दल 5 दलीय गठबन्धनले स्थानीय तहको निर्वाचनका लागि तयारी परिचालन तथा अनुगमन समितिले चुनावी तालमेलबारे चैत 26 गतेसम्म निर्णय सहितको साझा प्रतिवेदन बुझाउन तल्लो तहका संयन्त्रलाई निर्देशन दिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा आज बसेको बैठकले चैत 26 गतेसम्म चुनावी तालमेलबारे निर्णय दिन गठबन्धनका प्रदेश, जिल्ला र स्थानीय संयन्त्रलाई निर्देशन दिएको हो। यसअघि गत बिहीबार बसेको गठबन्धनको बैठकले स्थानीय तहहरूमा गठबन्धनको अवस्था, चुनावी तालमेलको आधार लगायतका विविध विषयमा अध्ययन गरी चैत 22 गतेसम्म साझा प्रतिवेदन बुझाउन प्रदेश, जिल्ला र स्थानीय तहमा संयुक्त संयन्त्र बनाउने निर्णय गरेको थियो। बैठकमा चुनावी तालमेल गरेर 22 गतेसम्म वस्तुस्थिति मूल्याङ्कन गर्न भने अनुसार काम भए नभएको पनि समीक्षा भएको छ। समितिले कतिपय जिल्लामा तालमेलबारे छलफल भएको, कतिपय जिल्लामा छलफल नै सुरु नभएको र कतिपय जिल्लामा भने पालिका स्तरमा भागबण्डा नै भइसकेको जनाएको पनि प्रारम्भिक प्रतिवेदन आएको जनाएको छ। यस्तै समितिले पहिलो बैठकले स्थानीय तह निर्वाचनमा गठबन्धनबाट उम्मेद्वारको छनौट साझा मापदण्ड बनाउने पनि निर्णय गरेको छ। उम्मेद्वारको चयनबारे पार्टीहरूको आफ्नो विधि भए पनि साझा उम्मेद्वार चयनका लागि न्यूनतम साझा मापदण्ड बनाउने निर्णय गरेको समितिको मापदण्डमा उल्लेख गर्दै मापदण्डको टुङ्गो लगाएको छ। तल्लो तहका संयन्त्रबाट प्रतिवेदन आएपछि उम्मेद्वारको न्यूनतम मापदण्ड तय गर्ने पनि समितिको तयारी छ। समितिको अर्को बैठक आगामी चैत 27 गते बस्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार रहिरहेमा देश बर्बादीतर्फ धकेलिने दावी गर्नुभएको छ। आज नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले अहिले देशमा लगानीको कुनै पनि सम्भावना नरहेको उल्लेख गर्दै वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने बताउनु भएको हो। उहाँले बैंकसँग पनि लगानीका लागि दिने पैसा नभएकाले देश संकटमा रहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, खल्तीमा कसैको पैसा हुँदैन, बैंक त्यसै कारण खोलेका हुन्। कुनै पनि नयाँ उद्योग व्यवसाय सुरु गर्दा बैंकबाट लोन लिनुपर्छ। अहिले नयाँ लगानीका लागि कुनै सम्भावना छैन, किनभने बैंक पैसा दिन सक्दैन, बैंक पैसा दिन सक्ने अवस्थामा छैन। यो सरकार तुरुन्तै ढलेन भने जति दिन रहन्छ त्यति दिन बढी देशलाई बर्बादीतिर धकेल्छ। अध्यक्ष ओलीले गठबन्धन सरकार कुहिएर झर्ने कटाक्ष समेत गर्नुभयो। उहाँले सरकार ढाल्न आफूहरूले कोसिस पनि नगर्ने
स्पष्ट पनि पार्नु भएको छ। एमाले सरकारमा नभई चुनावमा ध्यान दिइरहेको समेत आरोप लगाउनु भयो। उहाँले भन्नुभयो, अहिलेको यो गठबन्धनको सरकार कुहिएर झर्ने बेलातिर जाँदैछ, यो झर्छ, यो सरकार ढाल्न हामी कोसिसै गर्दैनौँ। त्यसो भएर हामी अहिले सरकारको बारेमा कतै ध्यान दिइराखेका छैनौँ, चुनावमा ध्यान दिइराखेका छौँ। अध्यक्ष ओलीले स्थानीय तह चुनावसम्ममा गतिका साथ पार्टीका काममा खट्न पनि नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा माओवादीलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको टिप्पणी गर्नुभएको छ। आज चितवनमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले देशभित्रका र बाहिरका पनि केही शक्ति चितवन जिल्लामा माओवादीलाई कमजोर पार्ने षड्यन्त्रमा लागेको बताउनु भएको हो। माओवादीलाई कमजोर पारे मात्रै परिवर्तनका एजेन्डा कमजोर हुने भन्दै उहाँले केही शक्ति माओवादी विरुद्ध लागेको समेत दावी गर्नुभयो। चितवनमा माओवादीले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा धेरै राम्रो काम गरेको समेत दावी गर्नुभयो। यस्तै प्रचण्डले स्थानीय तहको निर्वाचनमा धेरै स्थानमा महिलालाई उम्मेद्वार बनाउने आफ्नो चाहना रहेको बताउनु भएको छ। आज भरतपुरमा सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्दै उहाँले भन्नुभयो, महिलाले स्थानीय तहका पालिका प्रमुख सम्हालेमा धेरै प्रगति हुने र अहिलेको उपलब्धि पनि त्यही देखिएको उहाँले बताउनु भयो। प्रमुख सम्हालेका स्थानमा धेरै प्रगति भएको भन्दै महिलालाई अवसर दिनुपर्नेमा उहाँको जोड छ। भूमि सुधार मन्त्री शशि श्रेष्ठ, ऊर्जा मन्त्री पम्पा भुसालको प्रशंसा गर्दै उहाँले महिलाले नेतृत्व लिएको स्थानमा सफलता, इमान्दारिता तुलनात्मक रूपले अगाडि बढेको देखिएको समेत उहाँको जिकिर छ। अहिले मन्त्री परिषदमा रहेका महिलाले राम्रो काम गरेको पनि प्रचण्डले दावी गर्नुभयो। महिलामा बेइमानी, जालझेल र षड्यन्त्र कम देखिएको भन्दै जिम्मेवारी दिएमा सफलतापूर्वक आफ्नो भूमिका निर्वाह गरेको उहाँले बताउनु भएको छ। कार्यक्रममा बोल्दै प्रचण्डले वर्षौंदेखिको भूमि सम्बन्धी समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले राष्ट्रको समस्या समाधान गर्ने कुरामा राजनीति गर्न नहुने धारणा राख्नुभयो भने देशको विकासका लागि सबै राजनीतिक दलहरूलाई साथमा लिएर हिँड्ने गरेको पनि बताउनु भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमि सम्बन्धीका समस्यालाई सदाका लागि अन्त्य गर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा आयोजित सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण कार्यक्रममा उहाँले बोल्दै संविधानले दिएको कानूनलाई टेकेर अहिलेको सरकारले भूमि समहीनको अन्त्य गर्ने हैसियत राखेको समेत बताउनु भयो। अहिलेको सरकारले वितरण गरिरहेको जग्गाधनी पूर्जा विधि प्रक्रिया पुर्याएर गरेको समेत उहाँको दाबी छ। अहिले वास्तविक सुकुम्बासी नभई अरूले पनि जग्गा प्राप्तिका लागि दाबी गरेको भन्दै त्यसतर्फ सचेत रहनुपर्नेमा जोड दिनु भएको छ। उहाँले दोहोऱ्याएर जग्गा नदिन समेत अनुरोध गर्नुभयो भने आफ्नो कार्यकालमा 20,000 लाल पूर्जा बाँडिएको समेत उहाँको दाबी छ। 23 जिल्लाका 25 ठाउँमा देखिएको गाउँ ब्लकको समस्यालाई सुझाएको भन्दै अब तीव्र रूपमा लाल पूर्जा वितरणको काम अगाडि बढ्ने उहाँको जिकिर छ। यस्तै भरतपुर 2 आँपटारीका भूमिहीन दलितहरूलाई पनि आज लाल पूर्जा प्रदान गरिएको छ। आँपटारीमा 46 जना भूमिहीन दलितहरूलाई माओवादी अध्यक्ष प्रचण्डको हातबाट लाल पूर्जा वितरण गरिएको हो। अझै भरतपुर महानगरपालिकाको वडा नम्बर 2 मा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित गरी 697 जना रहेका छन् भने 98 घरधुरी भूमिहीन दलित मध्ये आज 46 जनालाई मात्रै वितरण गरिएको भूमि आयोगका जिल्ला अध्यक्ष बद्री प्रसाद तिमल सेनाले जानकारी दिनुभयो। भरतपुर 2 मा भूमिहीन सुकुम्बासी 373, अव्यवस्थित बसोबासीको संख्या 226 घरधुरी रहेको पनि बताइएको छ। भरतपुर महानगरपालिकामा भूमिहीन दलित 1979, भूमिहीन सुकुम्बासी 3785 र अव्यवस्थित बसोबासीको संख्या 5005 गरी जम्मा 10,777 सुकुम्बासी सूचीकृत भएको पनि जानकारी गराइएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले चालू योजनाहरू छिटो सम्पन्न गर्ने काममा लाग्न सरकारलाई सुझाव दिनुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका नेता महतले विगतमा नयाँ योजनाहरूको नाममा हल्ला हुने गरेको भन्दै चालू योजनाहरू सम्पन्न गर्ने काममा सरकारले ध्यान दिनुपर्ने स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले ठूला योजनाहरू अगाडि बढाउँदा त्यसमा लाग्ने लागत र प्रतिफलको गम्भीर ढङ्गले विश्लेषण गर्नुपर्नेमा जोड दिनु भएको छ। विगतमा ठूलो खर्च गरेर योजनाहरू अगाडि बढेको भए तापनि त्यसले प्रतिफल दिन नसकेको उहाँको भनाइ छ। कांग्रेस नेता महतले कर्मचारीको दरबन्दी कटौती गरेर भए तापनि विकास खर्च बढाउन सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। आगामी वैशाख 2 गते चितवनको भरतपुरमा हुने वृहत आमसभालाई सम्बोधन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका शीर्ष नेताहरू चितवन आउने भएका छन्। आमसभा सम्बोधन गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, उपाध्यक्ष विक्रम पाण्डे, प्रवक्ता ज्ञानेन्द्र शाही लगायतका नेताहरू चितवन आउने कार्यक्रम तय भएको चितवनका राप्रपा अध्यक्ष रुद्र ढकालले जानकारी दिनुभयो। केन्द्रीय बस टर्मिनल पारस बस पार्कमा हुने आमसभामा झाँकी सहितको र्याली समेत
निकालिनेछ। कार्यक्रम 2 गते बिहान 11 बजेदेखि सुरु हुने भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चितवनले निर्वाचन परिचालन समिति समेत गठन गरेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर 101 सदस्यीय समिति गठन गरिएको राप्रपा चितवनका प्रवक्ता राजु भण्डारीले जानकारी दिनुभयो। संयोजकमा चुडामणी सापकोटा चयन हुनुभएको छ। सापकोटा बार एसोसिएसन चितवनका पूर्व अध्यक्ष समेत रहनुहुन्छ। सफल अधिवक्ताका रूपमा स्थापित सापकोटा विद्यार्थी राजनीतिदेखि नै राजनीतिमा सक्रिय रूपमा रहनु भएको थियो। प्रवक्ता भण्डारीका अनुसार सहसंयोजकमा अमर पराजुली, सदस्य सचिवमा केशव भण्डारी चयन हुनु भएको छ भने सदस्यहरूमा प्रकाश थपलिया, रामकृष्ण छेत्री, मीना विक, घनश्याम गिरी लगायतका नेताहरू चयन हुनु भएको छ। समस्या, सुझाव र चाहना संकलन गर्दै जनमैत्री जनप्रतिनिधिहरूका रूपमा राप्रपाका उम्मेद्वारहरूले नै घर दैलोमा जानुहुने समेत उहाँले बताउनुभयो। निर्वाचन परिचालन समितिले आकांक्षी उम्मेद्वारहरूको नामावली संकलन, घोषणापत्र तयारी, चुनावी रणनीति, वडा कार्यालयहरूसँग समन्वय लगायतका कामहरू गर्ने पनि बताउनु भएको छ। राप्रपा चितवनले अधिकांश वडाहरूमा वडा कार्यालय स्थापना, घर दैलो अभियान समेत गरिसकेका छन्। केही वडाहरूमा उम्मेद्वारहरू समेत सर्वसम्मत रूपमा चयन गरिसकेको राप्रपा चितवनले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले औद्योगिक क्षेत्रका उद्योगी व्यवसायीहरूले भने जस्तो उद्योगहरूमा 14 घण्टा लोड सेडिङ नभएको बताउनु भएको छ। आज ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले तत्कालीन समयमा भारतबाट बिजुली खरिद गर्न समस्या आएकाले कहीँ कतै बिजुली कटौती भएको बाहेक उद्योगहरूमा लोड सेडिङ नगरिएको दावी गर्नुभयो। निर्देशक घिसिङले प्राधिकरणले कुनै पनि उद्योगमा लोड सेडिङ नगरेको बरु केही समस्या भए 2 दिनमा नै समाधान गरेको समेत जिकिर गर्नुभयो। निर्देशक घिसिङले रुस र युक्रेन बीचको युद्धका कारण बिजुली आपूर्तिमा देखिएको समस्याको प्रभाव मात्रै हो भन्ने कुरा उद्योगी व्यवसायीहरूले बुझ्नुपर्ने पनि बताउनुभयो। यस्तै उहाँले 3 महिना भारतबाट केही बिजुली आयात गर्ने र असारबाट भारतलाई 400 मेगावाट बिजुली निर्यात गर्ने अवस्था रहेको समेत बताउनु भएको छ। असारसम्म नेपालको बिजुली उत्पादन 2300 मेगावाट पुग्ने निश्चित रहेको समेत उहाँको दावी छ। यस्तै नेपालले भारतीय विद्युत ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा थप 325 मेगावाट विद्युत बिक्री गर्ने अनुमति समेत पाएको छ। आज ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्ने क्रममा नेपालले भारतीय विद्युत ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा थप 325 मेगावाट विद्युत बिक्रीको अनुमतिको लागि अनुमति पाएको समेत बताउनु भएको छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको सहमति बमोजिम नै नेपाल सरकारले थप 325 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति पाएको जानकारी दिनुभयो। मन्त्री भुसालले नेपालमा उत्पादित विद्युत अन्य देशमा समेत बिक्री गर्न सक्ने बाटो खुला भएको पनि जानकारी गराउनु भएको छ। नेपालमा बुधबार थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4807 जनाको नमुना परीक्षण गर्दा 13 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टाको अवधिमा पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकाका 5 जना छन्। यस्तै थप 57 जना कोरोना संक्रमित निको भएका छन्। 24 घण्टाको अवधिमा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 765 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 56,527 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा कुल जनसङ्ख्याको 73%ले कम्तीमा पहिलो मात्रा र 63%ले पूर्ण मात्रा खोप लगाइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा स्टिल FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. गतिसम्म चुनावी तालमेल बारे रिपोर्ट बुझाउन गठबन्धनको निर्देशन। प्रतिवेदनपछि उम्मेद्वारको मापदण्ड तय गर्ने समितिको तयारी। वर्तमान सरकार रहिरहे देश थप बर्बादीतिर धकिलिने एमाले अध्यक्ष ओलीको दावी।
सरकार तुरुन्तै ढल्नु पर्नेमा जोड। रुसद्वारा युक्रेनको सबैभन्दा ठूलो एयरबेसमा बम आक्रमण। आक्रमणले विमान र आसपासका क्षेत्रमा पूर्ण रूपमा ध्वस्त। र नेपालमा पहिलो पटक एक्रोबिक टेबल टेनिसको सुरुवात। यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु। मंगल दीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। घर बनाउनको लागि एक अर्कामा भरोसा चाहिन्छ, होइन र? भरोसा हुन एकअर्कामा विश्वास चाहिन्छ, होइन र? विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनीभरिको साथ। भनिन्छ नि, राम्रो सम्बन्ध साथ जुनीको लागि बनेको हुन्छ। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस 7 को साथ। अत्याधुनिक ग्याल्भोलुम लाइन प्रविधिबाट बनेको, टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रंग कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिङ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर अस्पतालले पीसीआर परीक्षण नयाँ भवनबाट सुरु गरेको छ। 2 वर्ष यता नजिकै रहेको राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशालाबाट पीसीआर परीक्षण हुँदै आएको थियो। अस्पतालको सी ब्लकमा रहेको भवनबाट आजदेखि कोभिड-19 परीक्षणका लागि स्वास्थ्य सेवा र स्वाब लिने सेवा समेत सुरु भएको भरतपुर अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिनुभयो। मेसिन उपकरण जडानको काम पूर्ण रूपमा सम्पन्न भएको छ। बायोसेफ्टी क्याबिनेट राखिएपछि समेत स्वाब संकलनको काम समेत अस्पताल परिसरबाटै सम्भव भएको उहाँको भनाइ छ। कोभिड-19 प्रयोगशाला प्रमुख मणिराम महतोले 2 वर्षपछि अस्पतालकै आफ्नै भवनमा पीसीआर ल्याबको संरचनाले पूर्णता पाएको बताउनुभयो। उहाँका अनुसार अब एकै पटकमा 200 जनाको परीक्षण गर्न मिल्ने मेसिनहरू छन्। कोभिडको पहिलो लहर आउँदा कोरोना परीक्षण गर्न घण्टौं लाइन बस्नुपर्ने बाध्यता अब एकै दिन 600 जनासम्मको परीक्षण गर्नुपर्ने अवस्था हुँदा बाध्यता सिर्जना भएको थियो भने अहिले अब त्यो समस्या दूर भएको उहाँले बताउनुभयो। अहिले दैनिक 50 जनाको हाराहारीमा मात्रै पीसीआर परीक्षण गराउन आउने गरेको पनि उहाँले जानकारी दिनुभएको छ। चितवनका दुग्ध सहकारीहरूले मूल्यमा मनपरी गर्दा साना डेरी व्यवसायहरू मर्कामा परेको गुनासो गरेका छन्। सहकारीहरूले बिक्री गर्ने दुधको मूल्यमा एकरूपता नहुँदा उपभोक्ता समेत ठगिनु परेको र आफूहरू समेत समस्यामा परेको नेपाल साना डेरी व्यवसायी संघ भरतपुर चितवनले जनाएको छ। संघले आज पत्रकार सम्मेलनको आयोजना गर्दै सहकारीले उद्योगलाई हाटको आधारमा बिक्री गर्ने र डेरीहरूलाई भने लिटरको आधारमा बिक्री गर्ने गरेको गुनासो गरेका छन्। संघका अध्यक्ष रामचन्द्र सिधाईले पटक पटक दुग्ध सहकारी संघमा कुरा राखे पनि सम्बोधन नभएपछि पत्रकार सम्मेलन नै गर्नुपर्ने अवस्था आएको जानकारी दिनुभयो। यस्तै उहाँका अनुसार पछिल्लो समय दर्ता नगरी बिना मापदण्डको दूध तथा दुग्धजन्य वस्तु पनि छ्यापछ्याप्ती घुमाएर घर घरमा नै पुर्याएर बिक्री वितरण भइरहे पनि प्रशासन मौन रहेको समेत भनाइ छ। डुलाएर दूध बेच्ने व्यवसायीहरूको बिक्री केन्द्र निश्चित नहुँदा राज्यलाई आउने कर समेत गुमेको र गुणस्तर नभए कसलाई सम्पर्क गर्ने भन्ने अन्योलताको वातावरण सिर्जना भएको पनि उनीहरूको भनाइ छ। यसको व्यवस्थापनमा सरकारले ध्यान दिन पनि सिराईले आग्रह गर्नुभयो। कालिका समाचारमा अब अर्थ समाचार।
सरकारको आर्थिक सल्लाहकार समेत रहेको नेपाल राष्ट्र बैंकले पेट्रोलियम पदार्थको आयात आधा भन्दा पनि बढीले घटाउन सरकारलाई सुझाव दिएको छ। अर्थतन्त्रको वर्तमान अवस्थाबारे गत 16 चैतमा अर्थ मन्त्रालयमा लिखित सुझाव पठाउँदै केन्द्रीय बैंकले यस्तो सुझाव दिएको हो। अर्थमन्त्रीलाई सम्बोधन गरी लेखिएको यो सुझाव पत्रको 4 नम्बर मुद्दामा राष्ट्र बैंकले मासिक 12 देखि 13 अर्ब रुपैयाँ बराबर मात्रै भुक्तानी हुने गरी पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन मिलाउनु पर्ने उल्लेख गरेको छ। राष्ट्र बैंकको प्रस्तावना अनुसार पेट्रोलियम पदार्थको आपूर्ति कम गर्ने निर्णय हुबहु कार्यान्वयन भएमा हालको पेट्रोलियम आयातमा आधा भन्दा बढी कटौती हुनेछ, जसले पेट्रोलियम चरम अभाव पैदा गर्न सक्ने निगमका अधिकारीहरूले बताएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको सबैभन्दा ठूलो होस्टोमल एयरबेसमा बम आक्रमण गरेको छ। यो एयरबेस युक्रेनको राजधानी किभमा पर्दछ। यो एयरबेसमा विश्वकै सबैभन्दा ठूलो कार्गो विमान राखिएको थियो, तर त्यो विमान अब इतिहासमा मात्रै सीमित भएको छ, किनकि रुसले बम र मिसाइल हानेर त्यो विमानलाई ध्वस्त पारिदिएको छ। रुसको आक्रमणमा विमान मात्रै नभएर त्यहाँको जमिन, पर्खाल, अरू जहाज र घरका छानाहरू समेत पुवाल र खाडलहरू परेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार युद्धको यस्तो अवस्थामा विस्फोट भएको एयरबेसबाट युक्रेनी रुसी हतियार, पुराना बम र काम नलाग्ने कुराहरू हटाउन सकेको छैन। मानिसहरू त्यो ठाउँलाई फेरि पनि प्रयोगमा लिएर आउनका लागि चाहिरहेका छन्, तर रुसी आक्रमणको डरले कोही पनि त्यहाँ जान नसकेको सञ्चार माध्यमले जनाएका छन्। युक्रेनमाथि रुसले बिना कारण आक्रमण गरेको आज 42 दिन पुगेको छ, तर यो युद्ध कहिले रोकिने हो भन्ने अझै पनि टुङ्गो छैन। युद्ध झनभन्दा झन भयानक हुँदै गइरहेको पनि बताइएको छ। युक्रेनका थुप्रै नागरिकले ज्यान गुमाएका छन्। रुसका कारण 1 करोड बढी युक्रेनीले आफ्नो देश छोडेर छिमेकी देश र मुलुकहरूमा शरण लिन पुगिरहेका छन्। देश छाड्नेहरूले पनि युक्रेनमा रहेका अरू आफन्त जीवित छन् या रुसी आक्रमणमा परे भन्ने यकिन जानकारी अझै पनि पाउन सकेका छैनन्। कालिका समाचारमा अब खेल समाचार। नेपालमा पहिलो पटक एक्रोबिक टेबल टेनिसको सुरुवात भएको छ। अप्रिल 6 अर्थात् विश्व टेबल टेनिस दिवसको दिन आज नेपाल एपीएफ क्लबमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी बल एपीएफका महानिरीक्षक शैलेन्द्र खनालले उद्घाटन गर्दै औपचारिक सुरुवात गर्नुभएको हो। लन्डन स्थित एरोबिक टेबल टेनिसका संस्थापक स्टिभ रोले आफ्नो उपस्थितिमा एरोबिक टेबल टेनिसका बारेमा जानकारी प्रदान गर्नुभएको थियो। स्टिभले एन्डिजकी संस्थापक अनिता महर्जनलाई एकाडेमीको नेपालमा औपचारिकताको प्रमाणपत्र प्रदान गर्नुभयो। यस्तै एरोबिक टेबल टेनिसका प्रमुख कार्यकारी स्टिभले नेपाल स्थित एकाडेमीमा रहेका छात्र तथा छात्राहरूलाई प्रशिक्षण प्रदान गर्ने र प्रशिक्षणमा उत्कृष्ट रहेका 3 छात्र तथा 3 छात्रालाई लन्डन स्थित एकाडेमीमा प्रशिक्षणका लागि छात्रवृत्ति प्रदान गर्ने पनि बताइएको छ। यस्तै पूर्व सम्झौता अनुसार डीएचएसले प्रशिक्षणका लागि आवश्यक रोबोट र स्टेक ब्रान्डको टेबल टेनिस बोर्ड प्रायोजन गरेको छ। प्रशिक्षणमा उपयोगी रोबोट पहिलो पटक प्रयोगमा आएको एनिज पिङ पोङ क्लबका संस्थापक अनिता महर्जनले जानकारी गराएका छन्। लन्डन स्थित एरोबिक टेबल टेनिस 2011 मा स्टिभ रोले स्थापना गरेको पनि जानकारी गराइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा स्टिल FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. आगामी 26 गतेसम्म चुनावी तालमेल बारेको रिपोर्ट बुझाउन गठबन्धनको निर्देशन। प्रतिवेदनपछि उम्मेद्वारहरूको मापदण्ड तय गर्न समितिको तयारी। वर्तमान सरकार रहिरही देश थप बर्बादीतर्फ धकेलिने एमाले अध्यक्ष ओलीको दावी। सरकार तुरुन्तै हट्नुपर्नेमा जोड।
रुसद्वारा युक्रेनी सबैभन्दा ठूलो एयरबेसमा बम आक्रमणले विमान र आसपासका क्षेत्र पूर्ण रूपमा ध्वस्त। र नेपालमा पहिलो पटक एक्रोबेट टेबल टेनिसको सुरुवात। यो सँगै एकता शान्ति र संस्कारका संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।